स्वागत छ बबिन फोटोग्राफी च्यानलमा भिजा तथा इमिग्रेसनहरू सम्बन्धी जानकारी दिने सिलसिलामा म चाहिँ आज तपाईँलाई चाहिँ घर बसी बसी तपाईँ नेपालबाटै अथवा जुनसुकै देशमा हुनुहुन्छ त तपाईँ फ्रान्समा चाहिँ एग्रिकल्चर हर्टिकल्चर रिलेटेड चाहिँ तपाईँ काम गर्न चाहनुहुन्छ कृषिमा पशुपालन जस्ता क्षेत्रमा चाहिँ तपाईँ काम गर्न चाहनुहुन्छ भने तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ कसरी जब सर्च गर्न सक्नुहुन्छ तपाईँलाई कसरी इम्प्लोइमेन्ट कम्पनीहरूले चाहिँ एज अ इम्प्लोइ तपाईँलाई हायर गर्न सक्छ त्यो चिज चाहिँ तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ त्यो कुरा म आज बताउँछु यो तपाईँ आफै कोसिस गर्न सक्नुहुन्छ निशुल्क हो तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र जब अफर लेटर आयो भने भिजा चान्सेस चाहिँ लगभग 100% जस्तो हुन्छ र तपाईँले यसमा चाहिँ गर्नुपर्ने महत्त्वपूर्ण चिज तपाईँलाई हायर गर्नको निम्ति महत्त्वपूर्ण दुई चिज चाहिँ तपाईँले पहिले रेडी गरिराख्नुपर्छ मैले अघिल्लो भिडियोहरूमा पनि भन्ने गर्छु एउटा तपाईँको सिभी दोस्रो तपाईँको मोटिभेसनल लेटर सिभी भनेको तपाईँको सबै करिकुलम बाहेकै तपाईँको बायोडाटा कम्प्लिट रूपमा चाहिँ खुलाएर लेख्नुपर्छ र तपाईँले थोरै बढाइ चढाइ पनि लेख्न सक्नुहुन्छ एग्रिकल्चर रिलेटेड फिल्ड भएको कारणले गर्दाखेरि तपाईँले एग्रिकल्चर रिलेटेड तपाईँले एक्सपिरियन्स र तपाईँ हर्टिकल्चर रिलेटेड पनि हुनुहुन्छ पशुपालनहरू रिलेटेड रहनुहुन्छ अप्लाई गर्न चाहनुहुन्छ भने बोथलाई मिक्स गरेर पनि एउटा पर्फेक्ट सिभी बनाउन सक्नुहुन्छ र एउटा मोटिभेसनल लेटर तपाईँ को हो कतिको इनर्जेटिक हुनुहुन्छ कुन एजको हुनुहुन्छ तपाईँलाई कस्तो प्रकारको एक्सपिरियन्सहरू छ यो फिल्ड रिलेटेड रहेर तपाईँ कतिको त्यो फिल्डमा चाहिँ तपाईँ कतिको इन्जोय गरेर काम गर्नुहुन्छ यस्ता चिजहरू पनि बनाउन सक्नुहुन्छ र त्यो चिजहरू तपाईँले कम्प्लिट रेडी गरिसकेपछि एउटा वेबसाइटमा जानुपर्छ तपाईँले यहाँ टपमा देख्न सक्नुहुन्छ www.aneFA.org ANEFA भनेको चाहिँ यो इन्टरनेसनल अर्गनाइजेसन्स हो यसले चाहिँ तपाईँलाई चाहिँ एग्रिकल्चर रिलेटेड रह्यो देख्न सक्नुहुन्छ एसोसिएसन नेसनल इम्प्लोइ फर्मेसन एन्ड एग्रिकल्चर हो ANEFA तपाईँले एग्रिकल्चर रिलेटेड रहेर चाहिँ उनीहरूले चाहिँ तपाईँलाई जब प्रोभाइड गर्छन् तपाईँ यसरी चाहिँ वे आफ्नो गुगल ब्राउजरमा गएर खोज्न सक्नुहुन्छ वेबसाइटलाई वेबसाइट खोलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ आई एम लुकिङ फर अ जब अथवा आई एम लुकिङ फर अ सिजनल जब तपाईँ आफूलाई चाहिँ सिजनल जबमा पनि खोज्न सक्नुहुन्छ र फुल टाइम जब पनि खोज्न सक्नुहुन्छ निशुल्क हो तपाईँले चाहिँ लाइक यसमा फ्रेन्च ल्याङ्ग्वेज र इङ्ग्लिस बोथमा हुन्छ तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोला र त्यो भइसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले चाहिँ कहाँ खोज्ने त भन्ने चिजहरू देख्न सक्नुहुन्छ तपाईँले आफूलाई कुन फिल्डमा खोज्ने त्यो हानेर पनि गर्न सक्नुहुन्छ म एउटा फर इक्जाम्पल मात्र तपाईँलाई देखाउन खोजिरहेको छु तपाईँले चाहिँ म तपाईँलाई सजेस्ट गर्छु कि तपाईँ एउटामा मात्र अप्लाई नगरिकन तपाईँले थुप्रैमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ निशुल्क हो तपाईँले इमेल फरवर्ड गर्ने हो हरेकलाई चाहिँ तपाईँले इमेलमा चाहिँ आफ्नो सिभी मोटिभेसनल लेटर चाहिँ पठाउने हो जस्तो यहाँ एउटा मैले एग्रिकल्चर रिलेटेड देखेँ एप्पल पिकिङको भनेर छ एप्पल पिकिङ चाहिँ तपाईँले यो चाहिँ पिकिङको रहेछ जस्ट वेट अ सेकेन्ड म देखाउँछु तपाईँलाई सिजनल वर्क भनेको छ 35 पोजिसन्स या कतिजना चाहिरहेको छ भन्ने चिजहरू पनि देख्न सक्नुहुन्छ जस्तो यहाँ सिजनल वर्क चाहिरहेको छ 200 जनाको भ्याकेन्सी छ यसमा अब तपाईँ यसै क्लिक गरिसकेपछि तपाईँलाई यहाँ देखे हुन्छ अब कन्ट्र्याक्ट चाहिँ 2 महिना 15 दिनको दिन्छ सुरुमा सिजनल हो 2 महिना 15 दिनमा त तपाईँको काम चल्छ तपाईँलाई चाहिँ घन्टाको 10 रुपियाँ 10.15 युरो दिन्छ अनि प्रोफेसनल एक्सपिरियन्स तपाईँलाई पिकिङ रिलेटेड हुनुपर्छ ग्रस स्यालेरी 10.15 पर आवर मिल पेड बाई इम्प्लोई हाउसिङ नो एकोमोडेसन्स अन साइट भनेको छ यसरी चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक तपाईँले चाहिँ कुनै कम्पनीले चाहिँ सिधै तपाईँलाई इमेल एड्रेस दिएको हुन्छ अप्लाई गर्नुको निम्ति इमेल एड्रेसमा फरवर्ड गर्नुपर्छ कुनै कम्पनीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ इफ यु आर इन्ट्रेस्टेड इन दिस अफर प्लिज कन्ट्याक्ट भनेर चाहिँ यहाँ कम्पनीको चाहिँ के दिएको छ नाम दिएको छ सी द वर्किट अफ द वर्ल्ड टचेस द वर्ल्ड किज भनेर यो वेबसाइट दिएको छ यसमा चाहिँ तपाईँले चाहिँ यो वेबसाइटलाई चाहिँ कपीमा लेखेर तपाईँले फेरि वेबसाइटमा लगइन गरेर सिभी फरवर्ड गर्न सक्नुहुन्छ तपाईँ वेबसाइट दिएको अवस्थामा त्यसरी गर्न सक्नुहुन्छ इमेल एड्रेस दिएको खण्डमा चाहिँ तपाईँले इमेल एड्रेस त्यो इमेल एड्रेसमा चाहिँ तपाईँले आफ्नो सिभी फरवर्ड गर्न सक्नुहुन्छ जस्तो यहाँ देख्न सक्नुहुन्छ सिजनल जुनै फरक फरक कम्पनीहरूले चाहिँ तपाईँलाई चाहिँ फरक फरक पोजिसन्समा चाहिँ इम्प्लोइसहरू हायर गरिरहेका हुन्छन् जस्तो यहाँ पार्थिन्ने भन्ने वर्क प्लेस ठाउँको लागि 2 महिनाको निम्ति छ यो चाहिँ
सकेसम्म तपाईँले चाहिँ अलिकति लामो समय चाहिँ कामहरू दिने कम्पनीहरू चाहिँ खोज्नुभयो भने बेटर, दुई महिना तिन महिना ठिक छ, दुई महिना तिन महिनाकै लागि भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। वर्क अफर आयो भने त्यो चिज पनि अप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँलाई अलिकति लामो समयको चाहिँ वर्क अफर आयो, कममा पनि छ महिना एक वर्षको आयो भने तपाईँलाई भिजा चान्सेस चाहिँ हाई भएर जान्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँले भनिरहेको छ कि लुकिङ फर एट पिपल फर द फलोइङ मिसन एप्पल पिकिङ वर्क पिरियड फ्रम 01/09 01/11/2020 को छ। रिक्वायरमेन्ट पिरियड भनेको यो चाहिँ अहिले तत्कालको निम्ति चाहिँ तपाईँले भ्याउनुहुन्न, किन भन्दा कोभिडको कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ गर्न सकिन्न। तर यहाँ देख्न सक्नुहुन्छ तपाईँले अप्लाई गर्न चाहिँ कोसिस गर्न सक्नुहुन्छ, तपाईँलाई अफर लेटर आउनसक्छ। यहाँ इमेल एड्रेस दिएको छ, सेन्ड युर एप्लिकेसन टु mbg.crookfute@gmail.com हो। यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो बारेमा चाहिँ कम्प्लिट रूपमा चाहिँ लेखेर तपाईँले फरवर्ड गर्न सक्नुहुन्छ आफ्नो चाहिँ इमेलमा चाहिँ तपाईँको कभर लेटर अनि त्यसै गरी चाहिँ तपाईँको चाहिँ मोटिभेसनल लेटर। अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि इन्टरनेसनल वर्करहरू हायर गरिहाल्ने अवस्था छैन, किन भन्दाखेरि तपाईँको यो रिलेटेड रहिसकेपछि तपाईँलाई अफर लेटर आइसकेपछि यो प्रोसिडर गर्नको निम्ति भिएफएस ओपन हुनुपर्छ। र भिएफएसले अहिले पासपोर्ट डिस्ट्रिब्युसन जस्ता काम मात्र गरेको छ, भिजा एप्लिकेसन्सहरू एक्सेप्ट गरेको छैन। त्यो रिजनले गर्दाखेरि चाहिँ तपाईँ यति बेला तत्कालको निम्ति चाहिँ तपाईँले अहिले नै अप्लाई गर्दाखेरि तपाईँलाई अलिकति गाह्रो हुनसक्छ अफर आउनको निम्ति, अथवा वर्क अफर आयो भने पनि भिजा नै लिनको निम्ति चाहिँ यिनीहरूले चाहिँ एक्सपेक्टेड डेट तोकेका हुन्छन्। यो मितिदेखि यो मितिसम्म काम गर्ने भने यहाँ अर्को एउटा म देखाउँछु। जस्तो यहाँ 2 महिना 22 दिनको कन्ट्र्याक्ट लेन्थ भनेको छ होइन। जस्तो यहाँ सेन्ट युर सिबी देख्न सक्नुहुन्छ, यो चाहिँ August 24 to November 15 भित्रमा चाहिँ तपाईँले चाहिँ एप्लिकेसन चाहिँ एक्सेप्ट गरिसकेको हुनुपर्छ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ सेन्ट सिबी टु etienne.carl@gmail.com हो। यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो बायोडाटाहरूलाई चाहिँ पठाउन सक्नुहुन्छ। यसमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ इमेल एड्रेस पनि देख्नुहुन्छ। इफ यु आर इन्ट्रेस्टेड इन दिस अफर प्लिज कन्ट्याक्ट हो। यो कन्ट्याक्ट यो रिजनले गर्दाखेरि चाहिँ तपाईँ यो वेबसाइटमा जानुहोला, यो वेबसाइटमा जेन्युन वेबसाइट, यसमा चाहिँ एग्रिकल्चर रिलेटेड रहेर तपाईँ युरोपभरिको जुनसुकै देशको पनि तपाईँले कामहरू खोज्न सक्नुहुन्छ। विशेष गरी मैले अहिले फ्रान्सको देखाइरहेको छु, किन भन्दा फ्रान्समा चाहिँ तपाईँको काम गर्ने आवर पनि राम्रो र स्यालेरी पनि राम्रो रहेको कारणले गर्दाखेरि लङ टर्म तपाईँलाई स्टे गर्नुको निम्ति पनि पोसिबिलिटिज रहन सक्छ। त्यो कारणले गर्दाखेरि मैले फ्रान्सको तपाईँलाई देखाइरहेँ। र योबाट चाहिँ तपाईँले हरेकमा चाहिँ पठाउन सक्नुहुन्छ, फ्रुट पिकिङमा गर्न सक्नुहुन्छ, अथवा तपाईँ हर्टिकल्चर रिलेटेड रहेर पनि पठाउन सक्नुहुन्छ। गाई पालन वस्तु पालनदेखि लिएर गएर डेरी फ्याक्ट्री दुधहरू रिलेटेड रहेर पनि तपाईँले चाहिँ आफ्नो एप्लिकेसन्सहरू चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ है। त तपाईँलाई म यस्तै प्रकारको इन्फर्मेटिभ भिडियोहरू दिन्छु, तपाईँलाई केही कन्फ्युजनहरू छ भने चाहिँ एउटा कुरा ख्याल गर्नुहोला। हामी वर्किङ भिजाको निम्ति चाहिँ कुनै पनि प्रकारको वर्क अफरहरूको निम्ति काम गर्न सक्दैनौँ, जस्ट तपाईँलाई हामी गाइड गर्न सक्छौँ। भिजिट भिजाको निम्ति हामी काम गर्छौँ। र तपाईँलाई कुनै पनि प्रकारको प्रश्नहरू छ, सुन्न मन लागेको केही कन्फ्युजनहरू छ भने फेसबुकमा चाहिँ बबिन द भिजा एडभाइजर भन्ने एउटा पेज छ, त्यहाँबाट खोज्न सक्नुहुन्छ मलाई। र मलाई तपाईँले म्यासेज लेख्न सक्नुहुन्छ, कम्प्लिट रूपमा आफ्नो म्यासेज लेखेर चाहिँ त्यसमा फरवर्ड गरिसकेपछि म तपाईँलाई चाहिँ मेरो फुर्सदको समयभित्रमा चाहिँ म तपाईँलाई चाहिँ हरेक म्यासेजको रिप्लाई दिने कोसिस गर्नेछु। यसरी तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ थुप्रै जब भ्याकेन्सिजहरू छन्, सबैमा चाहिँ तपाईँले चाहिँ इमेलहरू फरवर्ड गर्न सक्नुहुन्छ। कुनै न कुनैबाट तपाईँलाई चाहिँ वर्क अफर आउन सक्छ। वर्क अफर आइसकेपछि के गर्ने त, म अर्को भिडियो बनाउँछु। तपाईँलाई वर्क अफर आइसकेपछि एकदमै सजिलो छ, तपाईँले रिक्वायर्ड डकुमेन्टहरूलाई चाहिँ कलेक्ट गरेर कसरी चाहिँ तपाईँले फ्रेन्च एम्बेसीमा पठाउनुपर्छ, र तपाईँलाई चाहिँ वर्क अफर गर्नेहरूले कसरी चाहिँ भिजाको निम्ति लबिङ गर्छन्, भिजाको निम्ति हेल्प गर्छन् भन्ने चिजहरू पनि तपाईँलाई चाहिँ बताउँछु। यहाँ देख्न सक्नुहुन्छ 10-15 युरो पर आवरमा चाहिँ स्यालेरी प्रोभाइड गरिरहेको हुन्छ राम्रो कम्पनीहरूले है। त आजलाई यति नै भिडियो, म अर्को भिडियोमा यस्तै इन्फर्मेटिभ भिडियो लिएर उपस्थित हुन्छु। थ्याङ्क यू भेरी मच।